Tolong offside bagus tu. Tolong offside bagus tu. Tolong offside bagus tu. Tolong offside bagus tu. तपाईं सुलभ मूल्यमा फुटसल बनाउने विचारमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने सम्पर्क गर्नुहोस् माउन्ट एभरेस्ट स्पोर्ट्स एन्ड इभेन्ट प्रालले। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगिता हुँदा एथलेटिक्स र महिला फुटबल भएको दाङको बेलजुण्डी रङ्गशाला अहिले बल्ल अन्तिम चरणमा पुगेको छ। दुई वर्षअघि निर्माण सुरु भए पनि यो रङ्गशालाको इतिहास पनि लामो छ। 2045 सालमा बहुद्देश्यीय रङ्गशाला बनाउने लक्ष्यअनुसार 15 बिघा जग्गा छुट्याइएको थियो। तत्कालीन राजा वीरेन्द्रले दाङमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन भनेर जग्गा छुट्याएको र त्यसपछि पटक पटक पहल हुँदा पनि यसले सार्थकता पाउन सकेको थिएन। पहिलोपटक 2045 सालमै राष्ट्रिय ह्यान्डबल प्रतियोगिताको आयोजना यसै रङ्गशालामा गरिएको थियो। त्यसपछि माओवादीको युद्धका कारण त्यहाँका संरचनाहरू संरक्षण गर्न अप्ठ्यारो भयो, जसका कारण खेलकुदको कार्यालय तुलसीपुर सारियो। आठौँ राष्ट्रिय खेलकुद प्रतियोगितामा बेलजुण्डी रङ्गशालामा एथलेटिक्सका इभेन्ट र महिला फुटबल भए। निर्माणाधीन रङ्गशालामा त्यति बेला प्रतियोगिता गराइए पनि अहिले बल्ल यो रङ्गशालाले अन्तिम रूप पाउन लागेको छ। रङ्गशालाको भिआइपी प्याराफिटको कार्पेटिङ वायरिङको काम भने अहिले बाँकी छ। यो पनि भदौ मसान्तभित्र पुरा हुने दिवा एमए प्रतिष्ठा कन्स्ट्रक्सन प्रालीले जनाएको छ। लकडाउनका कारण खेल गतिविधि नभएकाले काम गर्न निर्माण कम्पनीलाई सहज भए पनि कामदार र सामग्री ल्याउन पनि अहिले समस्या भएको छ। काममा कुनै अवरोध नभए यही भदौ महिनाभित्र रङ्गशाला हस्तान्तरण गर्ने योजना रहेको कम्पनीका साइट म्यानेजर आशकुमार राईले बताएका छन्। यो रङ्गशाला 24,24,45,000 रुपियाँमा निर्माण भइरहेको छ। फिफाको मापदण्ड अनुसार निर्माण गरिएको रङ्गशालामा लगाइएको दुबो भारतको कोलकाताबाट निर्यात गरिएको छ।